Hello everyone, this is Nox Gaming र हजुरहरुलाई स्वागत छ हाम्रो टेको नेपाल युट्युब च्यानलमा। आजको हाम्रो भिडियो चाहिँ तपाईको ल्यापटप वा कम्प्युटरमा प्रीति फन्ट कसरी डाउनलोड गर्ने भन्ने विषयमा रहेको छ। सबैभन्दा सुरुमा चाहिँ तपाईले आफ्नो क्रोम वा कुनै पनि ब्राउजरलाई खोल्नु होला। त्यसपछि नर्मली तपाईले सर्च बारमा गएर प्रीति फन्ट लेखेर सर्च गर्नु होला। सर्च गरिसक्नु भएपछि चाहिँ तपाईहरुको अगाडि विभिन्न वेबसाइटहरु आउनेछ। त्यसमध्ये चाहिँ तपाईले सुरुमा नेपाली फन्ट्स भनेर साइट देख्न सक्नुहुन्छ। हजुरहरुले चाहिँ नर्मली त्यसमा क्लिक गरिदिनुहोस् र त्यसभित्र जानु होला। त्यस साइट भित्र गइसक्नु भइसकेपछि चाहिँ हजुरले प्रीति नर्मल देख्न सक्नुहुन्छ। त्यसको अलिकति मुनितिर हेर्नुभयो भने डाउनलोड फन्ट भनेर लेखिरहेको छ। हजुरले नर्मली त्यसमा क्लिक गरिदिनु र केही समय पक्नु भएपछि तपाईको डाउनलोड सुरु भइसक्छ। डाउनलोड भइसकेपछि चाहिँ तपाईले यस फाइललाई जिप फाइलमा पाउन सक्नुहुन्छ र हामीले यो जिप फाइललाई चाहिँ होम स्क्रिनमा ल्याइसकेको छौं। अब चाहिँ हामी जेट आर्चिभरको मद्दतले यसलाई एक्सट्र्याक्ट गर्ने छौं र इन्स्टल प्रोसेस बताउने छौं। एक्सट्र्याक्ट भइसकेपछि चाहिँ तपाईले एउटा नर्मल फोल्डर जसको नाम प्रीति फन्ट लेखेको पाउन सक्नुहुनेछ। त्यसपछि तपाई त्यो फोल्डरमा जानु, फोल्डर भित्र नर्मल प्रीति लेखेको हुन्छ, त्यसमा क्लिक गर्नु। त्यसमा क्लिक गरिसकेपछि दुईटा फाइल आउँछ। दुईटा फाइलमा चाहिँ माथि फन्ट र तलतिर रेडमी लेखेको हुन्छ। तपाईले माथि फन्टमा क्लिक गर्नु होला। त्यसपछि प्रिन्ट र इन्स्टल वाला अप्सन आउँछ। तपाईले नर्मली इन्स्टलमा क्लिक गरेर इन्स्टल गरिदिनुहोस्। यति गरिसकेपछि चाहिँ तपाईको प्रिमियर प्रो, माइक्रोसफ्ट वर्ड, एक्सेल जहाँ पनि सर्च गर्नु हुँदाखेरि तपाईले प्रीति फन्ट भेट्न सक्नुहुनेछ। आजको भिडियोमा यति नै। हामी भेट्ने छौं अर्को भिडियोमा। हजुरलाई भिडियो मन परेमा लाइक गरिदिनु होला र डोन्ट फर्गेट टु